माननीय श्री सूर्यप्रसाद पाठक, सम्माननीय सभामुख महोदय, यही जेठ 10 गते पश्चिम रुकुमको सोतीमा भएको सामूहिक हत्याको घटनाको निन्दा गर्न चाहन्छु। दुःख व्यक्त गर्दछु। यस घटनाले सिङ्गो नेपाली समाजलाई लज्जित तुलाएको छ। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्दै घटनाका दोषीउप कडाभन्दा कडा कानुन कारवाहीको माग गर्दछु। सभामुख महोदय, विक्रम सम्म 2046 सालको परिवर्तन पछाडि खास गरिकन आइएनजेको प्रभावले हामीले यस्ता अन्तर्राष्ट्रिय कानुनको पक्षधर बन्यौँ, जसले गर्दाखेरि हामीलाई केही समय केही कानुनले हामीलाई निकै अप्ठ्यारो पारेको महसुस भएको छ। जब समाजमा एउटा अबोध बालिकामाथि बलात्कार हुन्छ, समाजले हामीलाई प्रश्न सोध्छ, मान्यज्यू मृत्युदण्ड कानुन चाहिन्छ कि चाहिँदैन। जब हामी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा उठाउँछौँ, भ्रष्टाचारका मुद्दाहरू दायर हुन्छन्, हामीलाई समाजले प्रश्न सोध्ने गर्छ, मान्यज्यू अब मृत्युदण्ड कानुन चाहिँदैन र? जब यस्ता सामूहिक हत्याहरू हुने गर्छन्, त्यो पनि जातका आधारमा, क्षेत्रका आधारमा, लिङ्गका आधारमा मानिसहरूमाथि अपमान हुने गर्छ, सामूहिक हत्याहरू हुने गर्छन्, मानिसहरू हामीलाई प्रश्न सोध्ने गर्नुहुन्छ, अब मृत्युदण्ड कानुन बनाउने कुराप्रति ढिलाइ भएन र? यदि लोकतन्त्र मृत्युदण्डको कानुनसँगै जाँदैन भन्ने कसैलेसम्म विश्वास गर्नुहुन्छ भने हामी बहस गर्न तयार छौँ। मान्य श्री लालबाबु पण्डित, सामान्य सभामुख महोदय, देशमा अहिले लकडाउनको अवधिमा कोरोनाबाट ज्यान गुमाउनु परेका हाम्रा नागरिक भन्दा दा 10 गुणा बढी आत्महत्या गरेर जीवन समाप्त गरेको स्थितिको कारणले गर्दा यो पीडामा सङ्घीय सरकारले ध्यान दिनुपर्ने एउटा स्थिति छ भने, अर्कोतर्फ स्थानीय तहहरूमा क्वारेन्टाइन व्यवस्थापनको पीडाको कारणले गर्दा स्थानीय तहहरूलाई सङ्घीय सरकारले क्वारेन्टाइन व्यवस्थाको निम्ति थप आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। धन्यवाद। माननीय श्री बीना कुमारी श्रेष्ठ, सम्मान्य सभामुख महोदय, राष्ट्रियताको सवालमा पक्ष विपक्ष हुँदैन भन्ने कुरा पुष्टि गर्दै सरकारले अगाडि बढाएको लिम्पियाधुरा लिपुलेख कालापानी समेटेको भूभाग भएको नेपालको सहित निशान छाप फेर्ने संविधान संशोधनको पक्षमा निर्णय गरे, राष्ट्रियताको पक्षमा उभिने नेपाली काङ्ग्रेसको हिजो 17 गतेको बैठक केन्द्रीय कमिटीको बैठकको निर्णयलाई सभामुख मार्फत म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रियताको सवालमा संसदमा भएका सम्पूर्ण दलहरू एक भई अगाडि बढ्नेछ भन्ने विश्वास पनि लिएको छु। अर्को सभामुख महोदय, रुकुम पश्चिम रूपन्देही लगायत नेपालका विभिन्न ठाउँमा घटेका दलित विरुद्धको मात्र नभई मानवता विरुद्धको अपराध हो। यो घटना दर्दनाक, हिंसात्मक र अमानवीय घटनाको जति निन्दा भर्सना गरे पनि पुग्दैन। माननीय श्री विरोध खतिवडा, माननीय सभामुखज्यू, यो राष्ट्रिय एकता प्रदर्शन भएकोमा खास गरेर कालापानीको पक्षमा म पनि खुसी व्यक्त गर्न चाहन्छु। तर जुन सडक उद्घाटन भयो कालापानीको, झन्डै 70-72 किलोमिटर, त्यो शिलान्यास होइन मान्य सभामुखज्यू, उद्घाटन भएको हो। शिलान्यासले निर्माण सुरु गराउँछ भने उद्घाटनले चालु गराउने सङ्केत गर्छ, र मैले सुन्नमा आएसम्म त्यहाँ यातायात सञ्चालन गर्ने तयारी भइरहेको छ। यातायात चल्नुको अर्थ होटेल, रेस्टुरेन्ट, रिसोर्ट, लजहरू खोल्न थाल्छन्। त्यसकारण म नेपाल सरकारको के कुरामा ध्यान आकर्षण गराउन चाहन्छु भन्दा, अन्य कूटनैतिक वार्ता लगायतका कुराहरू हुँदै जान्छन्, तत्कालको लागि त्यहाँ कुनै पनि हालतमा भारतीय सरकारको रोड पर्मिट लिएर यातायात साधन चल्नु हुँदैन। पहिलो स्टेपको रूपबाट त्यतापट्टि सरकारको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद। माननीय श्री शशी श्रेष्ठ, सम्मान्य सभामुख महोदय, बन्दाबन्दी भएको आज 69 दिन भएको छ। यसले गर्दाखेरि मुलुक का जनता नागरिकहरूले कष्टकर जीवन बिताउनु परिरहेको अवस्था छ, र यस अवस्थामा कोभिड-19 को प्रभाव र जोखिमलाई विश्लेषण गरी
सुरक्षित स्थानहरू पहिचान गर्दै त्यस क्षेत्रमा आवागमनमा कडाई गर्नुका साथै निर्धारित सुरक्षित क्षेत्रहरूमा स्थानीय रूपमा विश्वव्यापी मापदण्ड अनुसारको निश्चित दूरी कायम राख्दै आवत जावतलाई खुकुलो बनाई दैनिक जनजीवन सहज र व्यवस्थित गर्दै लैजानु पर्दछ। अर्को कुरो, यस महामारीका कारण अर्थतन्त्रमा परेको नकारात्मक प्रभावबाट आत्मनिर्भर अर्थतन्त्र विकासका लागि महत्त्वपूर्ण अवसरका रूपमा लिए आन्तरिक उत्पादन प्रणाली सुदृढ गर्ने लक्ष्य पूरा गर्न हाल विद्यमान रहेको कृषिजन्य उपभोग्य वस्तुहरूको आयात प्रतिस्थापन गर्दै बिचौलिया समस्या अन्त गर्नुपर्दछ। माननीय श्री शान्ता चौधरी। सम्माननीय सभामुख महोदय, रुकुमको घटना निकै कहाली लाग्दो दर्दनाक घटना हो। प्रेम गर्नु र त्यसलाई विवाहमा परिणत गर्नु अपराध होइन। प्रेम जातको प्रश्न उठ्दैन, प्रेममा जातको प्रश्न उठ्दैन। जातीय रूपमा कसैलाई ठुलो र कसैलाई सानो ठान्नु सामन्तवादको पाखण्डी मान्यता स्वीकार्न सकिन्न। प्रेमकै कारण मृत्युकै अवस्थामा पुर्याउनु खेदजनक छ। जातीय प्रश्न उठाउनु झन् निन्दनीय छ। विवाह प्रकृतिको नियम हो। हामीले हाम्रो समाजमा रहेका कलिला किशोर र किशोरीहरूलाई विवाह गर्ने उमेर र प्रेमको सवालमा सचेतना जगाउनु जरुरी छ। शारीरिक विकास पनि नहुँदै र जीवन के हो भन्ने समेत नचिन्दै विवाहको बारेमा गरिने निर्णयले धेरै दुर्घटनाहरू भएका छन्। त्यसैले पाठ्यक्रममा नै यो विषय राख्न जरुरी छ। सभामुख महोदय, अन्त्यमा फेरि पनि जोड दिएर भन्न चाहन्छु, रुकुमको घटना अपराध जन्ने छ, दोषीलाई कारवाही होस्। धन्यवाद। माननीय श्री शान्तिमाया तामाङ पाखरिन। सभामुख महोदय, कालापानी लिपुलेक लिम्पियाधुरा समेटेर जुन साबिकको नक्सा ल्याएर निशान छाप सम्बन्धी हाम्रो संविधान संशोधन गरेर ल्याएको कुरामा भर्खरै नेपाली काङ्ग्रेसले त्यसलाई समर्थन गर्दै हिजो मात्र जुन पार्टीको निर्णय गर्यो, म यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सभामुख महोदय, जुन जातीयताका कारणले गर्दा रुकुममा घटेको घटना अत्यन्त अमानवीय र बर्बरतापूर्ण छ र यसको दोषी उपर चाहिँ कडाभन्दा कडा कारवाही होस् भनी म माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सत्यनारायण शर्मा खनाल। सम्माननीय सभामुख महोदय, कोरोनाले पुरै विश्वलाई ढाकिसक्दा पनि हामी कहाँ आवश्यक स्वास्थ्य सामग्रीहरूको अझै व्यवस्था हुन सकेको छैन। जब हजारौँ भोका नेपालीहरूको हुल सीमामा आइपुग्यो, सरकार आत्तिएर उनको चेकअप पनि नगरी तुरुन्तै दुर्गम गाउँहरूमा पठाउन थाल्दैछ, जहाँ न हस्पिटल, न औषधी, न स्वास्थ्य कर्मी, न आवश्यक क्वारेन्टाइनको व्यवस्था छ। खेतीको समय सुरु भएको छ, मल बिउ र औषधिको व्यवस्था छैन। डरलाग्दो सलहको हुल छिमेकमा आइपुगेर यतै हेर्दैछ। यस्तो बेलामा सरकार भने मिठो मादलको धुनमा मस्त छ। जनताहरू कोरोना या भोकपरीको कुन महामारीले बग्नुपर्ने हो थाहा छैन। धन्यवाद। माननीय श्री सत्य पहाडी। सम्माननीय सभामुखज्यू, यही ज्येष्ठ 10 गते पश्चिम रुकुमको सोतीमा घटेको घटना आधुनिक समाजको मानवीय मूल्यलाई समेत चुनौती दिने खालको छ। म यसको निन्दा गर्दछु। उक्त घटनामा ज्यान गुमाउने भेरी नपा जाजरकोटका 4 जना नवराज बिक, गणेश बुढा, लोकेन्द्र सुनार, सञ्जीव बिक र चौरजारी नपाका रुकुमका टिकाराम सुनार सहित 5 जनाको शव भेरी नदीको विभिन्न स्थानमा फेला परेको छ भने 1 जना अझै हराइरहेको अवस्था छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजन सबैमा गहिरो संवेदना प्रकट गर्दछु। हराइरहेका 1 जना गोविन्द साईको खोजी कार्यलाई तीव्र बनाउन र दोषीलाई कडा कारवाही गर्न माग गर्दछु। पीडित परिवारहरूलाई आफूले न्याय पाउने कुरामा आश्वस्त हुने गरी अनुसन्धान प्रक्रियालाई प्रभावकारी बनाउन तत्काल राहतको प्रबन्ध गर्नको लागि सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सरिता कुमारी गिरी।
सम्माननीय सभामुख महोदय, कोभिड 19 को महामारीले संसार आक्रांत बनेको बेला नेपाल सरकारका स्वास्थ्य मन्त्रालयले जसरी धैर्यतापूर्वक काम गरिरहेको छ म धन्यवाद दिन चाहन्छु। हाल 70 पीसीआर टेस्टको लागि मेसिन गए पनि कार्यान्वयन हुन सकेको छैन सभामुख महोदय। 70 स्वाब संकलन गरी जनकपुर र धरान पठाउँदै गरेको बेला स्वाब लिन आनाकानी गरेको यी दुईटै अस्पताललाई कसरी 70 स्वाब संकलनमा सहयोग गरोस् र टेस्ट गर्न सहयोग गरोस् भने म मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसकारण 70 हिसाब सम्परीक्षणको मेसिन अविलम्ब व्यवस्थापन होस् भन्नेतर्फ पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाल सरकारले हाल लिपिया धुरा लिपु लेग्र कालापानीलाई समेटेर जुन नक्सा सार्वजनिक गरेको छ त्यसका लागि पनि म सरकारलाई धन्यवाद दिँदै स्थलगत रूपमा नक्सा छुट्याई र पिलर राखी तारबार पनि लगाइयोस् भन्नेतर्फ म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सर्वत आरा खानम। सम्मान्य सभामुख महोदय, कोरोना भाइरसबाट मृत्यु हुनेलाई हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्दछौँ। बाँकेको नरेनापुरमा 24 भाइको सरकारको लापरवाहीले गर्दा मृत्यु भएकोले मृतकका अभिभावकहरूलाई क्षतिपूर्ति उपलब्ध गराउने माग गर्दछौँ। क्वारेन्टाइनबाट मान्छे भाग्छन् भने गरेका छन् तर क्वारेन्टाइनको अवस्था र व्यवस्थाबारे किन भन्दैनन् सरकारले? सबै ठाउँको क्वारेन्टाइनको व्यवस्था WHOको अनुसार हुनुपर्छ। चिनबाट ठुला बडाका छोराछोरी छात्रछात्रालाई देशमा ल्याउने तर कमाउने गएका नेपालीहरूलाई आफ्नै मातृभूमिमा ल्याउने सरकारको काम होइन र? उनी नेपालीहरूलाई देश निकाला जस्तै व्यवहार गरेका छन्। धन्यवाद जनेपाल। माननीय श्री सुदन किराँती। सभामुख महोदय, वर्तमान कोरोना भाइरसको यो घडीमा छिमेकी राष्ट्रबाट धेरैभन्दा धेरै नागरिकहरू विश्व स्वास्थ्य संगठनको आधारभूत नियमलाई पनि पालना नगरी स्वदेश छिरिरहेको छ। जिल्ला जिल्लामा अहिले होल्डिङ क्षेत्र बनाएर धेरैभन्दा धेरै नागरिकहरूलाई राखिएको छ। पिसिआर मेसिन स्वेब टेस्ट परीक्षण गर्ने विधि नहुँदाखेरि आज झन्झन रोग सङ्क्रमण हुने खतरा पैदा भइराखेको छ। भोजपुर सङ्खुवासभा तेह्रथुम धनकुटाको स्वेब टेस्ट धनकुटामा एउटा उपलब्ध गराओस् भन्ने कुरा म जोरदार माग गर्न चाहन्छु र अन्य पहाडी जिल्लामा पनि 2-3-4 जिल्लालाई केन्द्रित गरेर यो काम गरे राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। स्वास्थ्य सामग्री तत्काल उपलब्ध गराउनु पर्यो। हल्ला बढी काम कम भएको छ। कोरोनाले आफ्नो रणनीति नबदलेको खण्डमा यस्तै खालको हाम्रो व्यवस्थापन हो भने ज्यामितीय गतिले कोरोनाले आफ्नो रूप लिनेछ। धन्यवाद। माननीय श्री सुरेन्द्र कुमार कार्की। सभामुख महोदय, दैलेखको मान्छे, कञ्चनपुरको मान्छे मेचीनगरमा आइपुगेका छन्। अब यो दैलेख र मेचीनगरलाई नेपालको एक जिल्लाबाट अर्को जिल्लालाई, किनभने अहिले अलिकति क्षेत्रीयता स्थानीयता पनि मौलाउँदै गएको छ, यो स्थितिमा ती त्यस्ता अलग अलग ठाउँहरूलाई संयोजित गर्ने एउटा संयन्त्र चाहिँ बनाउनको निम्ति सरकारलाई सभामुखबाट आदेश हुनु पर्यो। त्यसरी संयोजन गरेपछि मात्रै ल्याउन सकिएला राम्रो गरी। र दोस्रो महत्त्वपूर्ण कुरा के भने, अलैँची यसभन्दा अगाडि 130,000-135,000 रुपियाँ किलो थियो, अहिले चाहिँ 20-21,000 रुपियाँ किलोमा झरेको छ। र भारतले हाम्रो अदुवा, चियापत्ती अनि अलैँचीहरू लिइरहेको छैन। यो स्थितिमा तेस्रो मुलुकमा ती चिजहरू बेचेर हाम्रो किसानहरूलाई लाभान्वित हुनको निम्ति सरकारलाई निर्देशन दिनु पर्यो। धन्यवाद। माननीय श्री सुरेश चन्द्र दास। सम्माननीय सभामुख महोदय, सिराहा जिल्ला नेपाल भारत सीमामा अवस्थित छ। सिराहा जिल्लाको सीमा नाका मारर भन्सार खटोका लौकहा ठाडीमा हजारौँ नेपाली त्यहाँ बसिराखिया छन्। त्यहाँ भाइरस जाँच्ने कुनै सामग्री नभएको कारणले त्यहाँ नेपाली नागरिकहरू 15 दिनदेखि बसिराखिया छ। यसकारण तत्काल
सिराज जिल्ला को लागी सामग्री स्वास्थ्य जांच गर्ने सामग्री भीटीएम ईपीई र आरडीटी स्वास्थ्य मन्त्रालयले तुरन्त पठाओस् यो मेरो माग छ। र अर्को कुरा यो सिमेन्ट को भाव लकडाउन भन्दा पहिला 720 थियो मारुति सिमेन्ट को, अहिले लकडाउन पछि यही लकडाउन को बेला माननीय श्री स्मृति नारायण चौधरी सामान्य सभामुख महोदय, गत 14 गते बिहान नेपाल सीमा जटसीमा भारतबाट केही मानिसहरु प्रवेश गर्यो, केही छिनमै एउटा मान्छे काउन थाल्यो, मलाई अस्पताल लग, मलाई यसर लग, केही समयमा त्यसको मृत्यु भयो। बाटोको छेउमै त्यसको लास राखेको थियो। हकिकत त गर्दा त्यो मान्छे शहीद नगर नगरपालिका वार्ड नम्बर 4 कोल्पुरको हो। त्यसको नाम वीरेन्द्र गुरमैता, वर्ष 30 को थियो। लास केही घण्टा बाटोकै छेउमै राखेको थियो। भारतबाट आउने यात्रीहरु केही दिन छिनमै 400-500 मान्छे जम्मा भयो। ती मान्छेहरू जुलसुमा परिणत भए, नारा लगाउँदै सशस्त्र को पोस्ट। माननीय श्री हरिराज अधिकारी। सम्माननीय सभामुखज्यू, राष्ट्रियता बारे पार्टी र सरकार लिएको निर्णयप्रति गर्वका साथ सम्मान व्यक्त गर्न चाहन्छु। बाँकी काम तीव्रतामा अगाडि बढाइयोस्। देशको अधिकांश स्थानहरूमा माननीय श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, बन्दाबन्दीको अवधिमा 56 जना सुत्केरी महिलाहरूको मृत्यु भएको र 60,000 भन्दा बढी गर्भवती महिलाहरू स्वास्थ्य सेवाबाट वञ्चित छन् भन्ने खबरहरू आइरहेको पढिरहेको हामीसँग आइरहेको छ र यसले स्वास्थ्य सेवाबाट महिलाहरूलाई वञ्चित गरिरहेको छ। त्यसै गरी असुरक्षित गर्भपतनका कारण रक्तस्राव भई महिलाहरूको मृत्यु भइरहेको छ। आधारभूत स्वास्थ्य सेवा र प्रजनन स्वास्थ्य सेवा, महिलाहरूको प्रजनन स्वास्थ्य सेवालाई मानव अधिकारको रूपमा स्वीकार संविधानले गरेको छ, मौलिक हकको रूपमा परिभाषित गरेको छ। त्यसकारण यसलाई गम्भीरतापूर्वक लिँदै असहज अवस्थामा पनि सेवा प्रदान गर्नका लागि सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।